जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले नयाँ विषय मानिस रोटीले मात्र जिउँदैन भन्ने विषयमा वचन लिएर आएको छु। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले भनिएको छ, मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यही कुरालाई प्रभु येशूले नयाँ करारमा कोट गर्दै उहाँले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा भन्नुभयो, मानिस रोटीले मात्र जिउँदैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जिउँछ भनिकन प्रभु येशूले भन्नुभयो। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा परमप्रभु परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि मानिसको शरीरलाई चाहिँ माटोबाट उहाँले बनाउनु भयो। त्यसपछि उहाँले जीवनको सास भन्नाले परमेश्वरको सास फुक्नु भएर मानिसलाई जीवित बनाउनु भयो भनिकन त्यस खण्डमा लेखिएको छ। यो पद चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा पढ्न पाउनुहुनेछ। र मानिस दुईटा छ भनिकन बाइबलले बताउँदछ। एउटा मानिस शारीरिक शरीर ओढेको मानिस, अर्को चाहिँ आत्मिकी शरीर भएको मानिस भनिकन बाइबलले बताएको हो। र पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पदमा शारीरिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य हुन्छ भनिकन पवित्र बाइबलको त्यस खण्डले स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो खण्डलाई पनि म पढिदिनेछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिकी शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। र ख्रीष्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा पवित्र बाइबलको वचनमा हाम्रो बाहिरी जो शारीरिक शरीर, जसलाई चाहिँ यस खण्डमा प्राकृतिक शरीर पनि भनिएको छ, प्राकृतिक शरीर हाम्रो छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ भनिकन यहाँ स्पष्ट गरेको छ। र मानिसलाई परमप्रभु परमेश्वरले बनाउनु हुँदाखेरि भूमिको माटोबाट प्राकृतिक शरीर यानि बाहिरी देखिने शरीर बनाउनु भयो। त्यो पछि आत्मिकी शरीरको लागि चाहिँ उहाँले मानिसको नाकको पुवालबाट चाहिँ आफ्नो सास फुकिदिनु भयो भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र तपाईँको शरीर दुईटा छ भनिकन बाइबलले स्पष्ट गरेको हो। एउटा तपाईँको प्राकृतिक शरीर हो, अर्को चाहिँ तपाईँभित्र भएको आत्मिकी शरीर हो। अघि मैले तपाईँहरूलाई उत्पत्तिको पुस्तक 2 को 7बाट भन्दै थिएँ कि हाम्रो प्राकृतिक शरीर यानि यो देखिने शरीर जो छ यो चाहिँ माटोबाट बनिएको भनिकन बाइबलले बताएको हो। र माटोबाट बनिएको शरीरलाई जीवित राख्नको लागि परमेश्वरले माटैबाट अन्नपातहरू, धान चामल, गहुँ, साग, फापर, यी विभिन्न कुराहरू जो तपाईँको शरीर जीवित राख्नको लागि खान पर्छ भोजनको रूपमा, ती कुराहरू प्राकृतिक शरीरलाई जीवित राख्नको लागि परमेश्वरले माटोको शरीरलाई माटैबाट उब्जनी गरेको आहारहरू दिनुभएको छ। तर तपाईँभित्र आत्मिकी शरीर पनि छ र यो आत्मिकी शरीर चाहिँ जो परमेश्वरको सास हो भनिकन बाइबलले बताएको छ। र यो आत्मिकी शरीरलाई जीवित राख्नको लागि परमेश्वरले बोल्नु भएको जो वचन पवित्र बाइबलमा रेकर्ड भएको छ, र यो वचन चाहिँ जो आत्मिकी शरीरको खानाको रूपमा, खुराकीको रूपमा परमेश्वरले पवित्र बाइबलको वचन तपाईँ र मलाई दिनुभएको छ। र जसरी हामीले यो माटोको शरीरलाई जीवित राख्नको लागि बिहान खाजा खान्छौँ, त्यसपछि बिहानको खाना खान्छौँ, त्यसपछि दिउँसोको खाजा खान्छौँ र बेलुकीको खाना खान्छौँ। र सामान्य रूपमा एकजना मानिसले दिनमा 4 पटक आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि खाना खानुभएको हुन्छ भने पवित्र बाइबलको वचनले त यो स्पष्ट गरेको छ। प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा भन्नुभयो, मानिस रोटीले मात्र जीवित रहँदैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले एक मानिस जीवित रहन्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि एउटा शारीरिक शरीरलाई जीवित राख्नको लागि, स्वस्थ राख्नको लागि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दिनमा 4 पटक खानुहुन्छ भने तपाईँले आत्मिकी शरीर जीवित राख्नको लागि यानि आत्मिकी शरीरलाई स्वस्थ रूपमा राख्नको लागि तपाईँले आत्मिकी खुराकी जो परमेश्वरको वचन
जो बाइबलमा रेकर्ड गरिएको छ, जो परमेश्वरको वचन उहाँले बोल्नुभयो, उहाँको सास हो, त्यसलाई चाहिँ पवित्र बाइबलमा यो रेकर्ड गरिएको छ भनेपछि तपाईँले दिनमा करिब 3-4 पटक पवित्र बाइबलको वचनबाट तपाईँले खानुपर्ने हुन्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यदि तपाईँले शारीरिक खुराकी खानु भएन भने एउटा मानिस रोग लागेर मात्रै मर्दैन, यानि एकजना मानिस वृद्ध भएर मात्र मर्दैन। यो मानिसले खाना खाएन भने त्यो मानिस मर्न सक्छ। त्यस्तै गरेर यदि तपाईँले आत्मिकी खुराकी खानु भएन भने तपाईँको आत्मिकी मानिसभित्र मर्न सक्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र तपाईँले प्राकृतिक जो खाना यानि भोजन, शरीरको भोजन खानुहुन्छ, तपाईँले मुखबाट खानुहुन्छ भने यो आत्मिकी भोजनको लागि चाहिँ तपाईँले पवित्र बाइबल पढ्नु हुँदाखेरि आँखाबाट यो भोजन यानि आत्मिकी भोजन खानुहुन्छ भने जब तपाईँ चर्चमा जानुहुन्छ, सेवा सङ्गतिमा बस्नुहुन्छ, पास्टर बाबुबाट वचन सुन्नुहुन्छ, यस अवस्थामा तपाईँले कानबाट आत्मिकी भोजन तपाईँले खानुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकपटकको कुरा हो, एउटा घर अगाडि एउटा बच्चालाई आमाले चाहिँ एउटा बटुकामा खाना दिएर आमा केही गर्न लाग्नु भएको रहेछ र त्यो बच्चाले त त्यो जो बटुकाबाट खाना उगाउँदै नाकतिर हालेछ, गालातिर हालेछ, चिउडातिर हालेछ, त्यसो गरेर सबै खाना त शरीरभरि त्यो बच्चाले पोखाएछ र पछि आएर कुकुरले त्यो सबै शरीरको खानाहरू बच्चाको खाइदिएछ। यस अवस्थामा आमा कतैबाट फर्केर आउनु भएपछि यसो बच्चालाई हेर्दाखेरि आमाले देख्नु भएछ कि ओहो, हातको जो बटुका छ, आमाले दिनुभएको खानाको बटुका, त्योबाट त खाना सबै सकिएको रहेछ र मुख वरिपरि पनि अलिअलि खानाहरू लागेको उहाँले देख्नु भएछ। यो देखेपछि आमाले सोच्नु भएछ कि ओहो, बच्चाले त आफै खाना मजाले खाएछ, यो त बलियो भयो होला, यसले पुरा आहार पायो होला भन्ने आमाको मनमा लाग्न सक्दछ। तर त्यो बालकले त्यो खाना खाँदाखेरि मुखमा हालेन, गालातिर हाल्यो, चिउडातिर हाल्यो र सबै नै बाहिर पोखाए। त्यो खाना त कुकुरले खाइदियो पछि गएर। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले पवित्र बाइबलको वचन जो आत्मिकी खुराकी मैले खानै पर्छ, दिनमा कमसेकम पनि 4 पटक मैले बाइबल पढेकै हुनुपर्छ, मैले आत्मालाई सन्तुलित राख्नको लागि, आत्मालाई स्वस्थ राख्नको लागि भनेर यो सही सलामत कुरा तपाईँले थाहा गर्नुभयो र पवित्र बाइबल पढ्न सुरु गर्नुभयो। तर तपाईँले बाइबल त पढिराख्नु भएको छ, तर तपाईँको मन कता उडेको छ, यानि तपाईँ सङ्गतिमा आएर बस्नु भएको छ, कानबाट परमेश्वरको वचन यानि आत्माको खुराकी खाइराख्नु भएको छ, तपाईँ चर्चभित्र हुनुहुन्छ, तर तपाईँको मन कता उडिरहेको छ भने यो अघि बालकले हातमा बटुका लिएर त्यो खाना चाहिँ बाहिर फ्याँके जस्तो नै, बाहिर पोखाए जस्तो नै हुन जान्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्ट आत्माले तपाईँको मनबाट त्यो वचन चोर्नको लागि उसले धेरै कोसिसहरू गर्दछ। जुन कुरालाई सृष्टिकर्ता परमेश्वर मसीहा येशू भएर धरतीमा आउनु हुँदाखेरि उहाँले स्पष्ट यो भन्नुभयो, एउटा बिउ छर्नेले बिउ छर्दाखेरि कुनै बिउ चाहिँ बाटोतिर पर्यो, कुनै बिउ चाहिँ ढुङ्गा घारीमा पर्यो, कुनै बिउ चाहिँ यो काँडा घारीमा पर्यो र कुनै बिउ चाहिँ यो असल जमिनमा पर्यो भनिकन प्रभु येशूले दृष्टान्तमा ती कुराहरू भन्नुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्टले हाम्रो मन चोर्नको लागि यानि आत्मिकी खुराकी हामीभित्र यानि हाम्रो हृदय चाहिँ असल जमिन नबनोस् भनिकन उसले त्यो प्रकारले एउटा हाम्रो हृदयलाई चाहिँ एउटा बाटो जस्तो बनाइदिनको लागि, हाम्रो हृदयलाई चाहिँ एउटा ढुङ्गेनी जमिन जस्तो बनाइदिनको लागि, हाम्रो हृदयलाई चाहिँ एउटा काँडा घारी जस्तो बनाइदिनको लागि उसले हर प्रकारले प्रयासहरू गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यति मात्र नभएर प्रभु येशूले अर्को दृष्टान्तमा यो पनि भन्नुभयो, एकजना जो किसानले चाहिँ गहुँको बिउ, असल बिउ उहाँले आफ्नो बारीमा छर्नुभयो, पछि गएर त उहाँले जमिनमा हेर्न हुँदाखेरि त सामा पनि उम्रेको पाउनुभयो भनिकन पनि त्यहाँ उहाँले एउटा दृष्टान्तमा यी कुराहरू भन्नुभयो। यसको अर्थ जब तपाईँले असल खुराकी यानि परमेश्वरको वचन तपाईँले बाइबलबाट यानि पास्टरबाट सुन्दै हुनुहुन्छ, त्यो समयमा तपाईँमा शङ्का आयो यानि त्यो समयमा तपाईँले ध्यान दिनु भएन भने दुष्ट आत्माले तपाईँभित्र त्यो सामा पनि छर्न सक्दछ। शैतानको हर प्रयास चाहिँ तपाईँले आत्मिकी भोजन नखानुहोस्
भन्ने चाहिँ उसले सोचेको छ। यानि उसले आत्मिकी भोजन तपाईँलाई खान नदिनको लागि र कुपोषणमा राख्नको लागि उसले हर प्रकारले तपाईँको जीवनमा प्रयास गर्दछ। तपाईँ यस कुरामा होसियार हुन पर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जब तपाईँले शारीरिक भोजन खानुहुन्छ त्यस अवस्थामा तपाईँलाई त्यो पचाउनको लागि परमेश्वरले दाँतहरू उमारिदिनु भएको छ। दाँतले तपाईँले जाँतोले जस्तो नै ढिकीले जस्तो नै ग्राइन्ड गर्नुहुन्छ, पिन्नुहुन्छ र शरीरलाई पचाउनको लागि त्यो अन्नपातहरूलाई तपाईँले चाहिँ त्यसलाई पिठो जस्तो बनाउनुहुन्छ। त्यसपछि रियाल ग्रन्थीबाट रियाल आएर तपाईँको खानालाई चाहिँ पेटमा लिएर जाँदछ र त्यस समयमा फेरि दोस्रोचोटि त्यहाँ चाहिँ ग्यास्ट्रिक जुस, जो परमेश्वरले अमिलो जुस तपाईँको पेटमा राखिदिनु भएको छ। तपाईँलाई कहिलेकाहीँ बमन भएको छ भने तपाईँको दाँत कुडिएको तपाईँलाई थाहा छ। त्यो ग्यास्ट्रिक जुस बाहिर आउँदाखेरि चाहिँ त्यो अमिलो पानी बाहिर आउँदा तपाईँको दाँत कुडिएको हो। अनि त्यस्तो प्रकारले चाहिँ जो परमेश्वरले विभिन्न प्रकारको पृथक पृथक रूपमा पाचन क्रियाहरू राखिदिनु भएको छ र यसरी हामीले भौतिक खाना खाएपछि त्यहाँ चाहिँ पच्दै गएर अन्तिममा शरीरको रगतले चाहिँ पचेको खाना यानि तागत चाहिँ शरीरको सबै भागमा लिएर जान्छ भनिकन स्वास्थ्य विज्ञानले बताएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर जब तपाईँले आत्मिकी खाना खानुहुन्छ, दुष्ट आत्माले प्रयास गर्ने कुराहरू चाहिँ तपाईँको आत्मिकी खानालाई यसले पच्न दिँदैन। यसको अर्थ तपाईँभित्र यसले परमेश्वरको वचनप्रति शङ्काहरू हालिदिन्छ र शङ्काहरू यी विभिन्न प्रकारको यो पनि हुनसक्छ र भन्ने कुराहरू, जो न्यायहरू, शङ्काहरू, यी प्रकारका कुराहरू चाहिँ सामा जस्तो तपाईँको आत्मिकी शरीरभित्र आत्मिकी खुराकी पर्न नदिनको लागि यसले शङ्काबाट, अविश्वासबाट चाहिँ यो सामा जस्तो हालेर यसले यो प्रकारले प्रयास पनि गर्दछ। यी कुराहरू भन्दै गर्दाखेरि मलाई यो सम्झना आउँदछ, मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि मैले पवित्र बाइबल पढ्न सुरु गरेँ र पवित्र बाइबल पढ्न सुरु गर्दाखेरि उत्पत्तिको पुस्तकबाट जब मैले पवित्र बाइबल पढ्न सुरु गरे पछाडि कति प्रश्न मेरो मनमा आयो, म अहिले त्यो गन्ती पनि गर्न सक्दिनँ। एउटा प्रश्नबाट अर्को प्रश्न, यस्तो पनि हुन्छ त, यस्तो पनि हुन्छ त भनेर चाहिँ मलाई त्यस प्रकारले लाग्यो। तर पवित्र बाइबल त यो नेपालीमा अनुवाद मात्रै गरिएको रहेछ र यो पवित्र बाइबल त धुरन्धर वैज्ञानिकहरूले पनि पढ्ने बाइबल यही नै रहेछ र संसारको विकसित देशका राष्ट्रपतिहरूले पढ्ने बाइबल पनि यही रहेछ र बेलायतको महारानीले पढ्ने बाइबल पनि यही नै रहेछ र त्यस्तो व्यक्तिहरूले पढेर साबित सम्झिएको कुरालाई मैले भर्खरै प्रभुमा आएको त्यस्तो धेरै पढेको व्यक्ति पनि होइन र त्यस्तो विकसित समाजबाट आएको व्यक्ति पनि म थिइनँ। तर दुष्टात्माले म भित्र यति धेरै पवित्र बाइबल पढ्दाखेरि शङ्काहरू हालिदियो कि एउटा कुरापछि अर्को कुरामा शङ्का, अर्को कुरापछि अर्को कुरामा त्यसरी शङ्का हालिदियो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही प्रक्रिया दुष्ट आत्माले तपाईँको जीवनमा पनि गर्न सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र उसले हर प्रयास गरिकन त्यो आत्मिकी खुराकी चाहिँ हाम्रो आत्मिकी जीवनले नपाओस् भनेर चाहिँ दुष्ट आत्माले यो खुराकी हामीभित्र पस्न नदिनको लागि उसले निश्चय नै प्रयास गरेको मैले आफ्नो जीवनमा पाएँ। सायद तपाईँले पनि आफ्नो जीवनमा त्यो अनुभव गरेको हुन सक्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी कुराहरू भन्दै गर्दाखेरि अर्को पनि मलाई एउटा घटनाको याद आयो। म एकपल्ट क्लिनिकमा मेरो छोरी रुथलाई लिएर उसलाई रुगाखोकीहरू लागेको थियो र चेकअपको लागि म डाक्टरको क्लिनिकमा थिएँ र हामीभन्दा अगाडि कतिजनाको पालो भएको कारणले गर्दाखेरि डाक्टरलाई पर्खेर बसिराखेको अवस्थामा त्यहाँ एकजना बहिनी हुनुहुन्थ्यो र उहाँको एकजना छोरा थियो र त्यो छोरा मेरो नजरमा यसो हेर्दा त 3-4 वर्षको जस्तो मलाई लाग्यो र मैले भने, बाबुलाई के भएको र तपाईँले चेकअपको लागि ल्याउनु भएको भनेर चाहिँ मैले सोधेँ र उहाँले भन्नुभयो कि हेर्नुहोस् न, यो बच्चा 13-14 वर्ष पुगिसक्यो तर पनि यो 3-4 वर्षको जस्तो देखिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। म त छक्कै परेँ, छाँगोबाट खसी जस्तो भयो, मेरो आँखालाई विश्वास नै गर्न सकिनँ। नभन्दै त्यो बच्चा त 3-4 वर्षको जत्रो मात्रै थियो। अनि मैले उहाँलाई भने कि यो बाबुलाई के रोग लागेको छ भनेर चाहिँ उहाँलाई सोद्धाखेरि उहाँले भन्नुभयो कि रोग त केही पनि छैन, तर यसले खाइ नै दिँदैन, खानै मान्दैन, समस्या यही नै हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो।
र जब उहाँले ती कुराहरू भन्नुभयो मेरो मगजमा ती कुराहरू पस्यो र त्यो समयमा मैले सोचिराखेँ कि आज धेरै चर्चहरूमा दुष्ट आत्माले परमेश्वरका प्रिय छोराहरू छोरीहरूलाई यस्तै पुड्के अवस्थामा दुष्ट आत्माले परमेश्वरका छोराछोरीहरूलाई राखेको छ, बनाएको छ भनेर चाहिँ मैले सम्झिराखेँ। किनकि परमेश्वरका छोराछोरीहरूलाई बाइबल पढ्नको लागि अल्छी लगाइदिएर, परमेश्वरका छोराछोरीहरूलाई बाइबल पढ्नको लागि यानि आत्मिकी खुराकी खानको लागि शङ्का लगाइदिएर यी विभिन्न प्रकारको प्रयासहरू गरेर दुष्ट आत्माले परमेश्वरका छोराछोरीहरूलाई प्रभुमा त्यो स्वास्थ्यकर आत्मिक स्वास्थ्यकर हुन दिएको छैन, प्रभुमा अगाडि बढ्न दिएको छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा उहाँले यो स्पष्ट भन्नुभयो, मानिस रोटीले मात्र जिउँदैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जिउँदछ भनिकन प्रभुले यो स्पष्ट गर्नुभयो। र हामी धेरै समय बाहिरी यो शरीरको खुराकीलाई हामी जोड दिँदछौँ, तर हामीले धेरै समय यो आत्माको शरीरलाई यानि आत्मिकी खुराकीलाई हामीले जोड दिइरहेको हुँदैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर आजको यो वचन सुन्नु भएपछि तपाईँले आफ्नो जीवनमा आत्मिकी खुराकी लगातार खाने तपाईँले निश्चित गर्नुहोस् र जीवनमा निर्णय गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्ट